नमस्ते। आज हामी ब्रेक डान्सिङको फेसिनेटिङ वर्ल्ड एक्सप्लोर गर्नेछौँ। ह्यान्डअप ब्रेक डान्सको च्यालेन्जिङ पावर मुभ हो र सधैँ ह्यान्डअप एटेम्प गर्दा के हुन्छ र कस्तो रिजल्ट आउँछ, अब एक्सप्लेन डिस्कस गरौँ। डेभलपिङ इन्क्रेडिबल अप्पर बडी स्ट्रेन्थ। ब्रेक डान्स ह्यान्डअप गर्ने जोक होइन। ह्यान्डअप गर्दा हाम्रो अप्पर बडीको स्ट्रेन्थ बिल्ड हुने गर्छ। सधैँ ह्यान्डअप गर्दा हाम्रो आर्म, सोल्डर र कोरको मसल टार्गेट हुने गर्छ। हाम्रो हातमा प्रेसर र छड्के इन्भर्टेड तरिकामा हाम्रो बडीलाई होल्ड र होप उफ्रिनको लागि धेरै स्ट्रेन्थ चाहिने गर्छ र सधैँ प्र्याक्टिस गर्दा बिस्तारै हामीले प्रोग्रेस गर्ने गर्छौँ र हाम्रो बडी, अप्पर बडी रिप्ड सही हुने गर्छ। इङ्गेज ब्यालेन्स एन्ड बडी कन्ट्रोल। एउटा हातमा आफ्नो बडीलाई कन्ट्रोल र ब्यालेन्स गर्दै हामीले यो ब्रेक डान्सको ह्यान्डअप मुभलाई गर्ने गर्छौँ, जसले गर्दा हाम्रो ब्यालेन्स र बडी कन्ट्रोल बढ्ने गर्छ, जुन चाहिँ च्यालेन्जिङ मुभ हुने गर्छ र सधैँ प्रोग्रेस र इन्भर्ट पोजिसनमा प्र्याक्टिस गर्दा हाम्रो ह्यान्डअपको काउन्ट पनि बढ्ने गर्छ, जसले गर्दा हामीले अरू एडभान्स ब्रेक डान्सको मुभ जस्तै एयर फ्लेयर 1990, 2000 गर्नको लागि पनि सजिलो हुने गर्छ। हाम्रो बडी ब्यालेन्स र बडी कन्ट्रोल बढाउनको लागि ह्यान्डअप धेरै इफेक्टिभ एक्सर्साइज हुने गर्छ। इन्क्रिज फ्लेक्सिबिलिटी एन्ड रेन्ज अफ मोसन। सधैँ ह्यान्डअप प्र्याक्टिस गर्दा हामीलाई अनएक्सपेक्टेड, नसोचेको फ्लेक्सिबिलिटी र रेन्ज अफ मोसनमा बेनिफिट फाइदा हुने गर्छ र सधैँ ह्यान्डअप गर्दा हाम्रो आर्म, सोल्डर र ब्याकमा पनि स्ट्रेचिङ र फ्लेक्सिबिलिटी बढ्ने राम्रो हुने गर्छ र बिस्तारै हामीले ब्रेक डान्स मुभ जसलाई गर्नको लागि धेरै फ्लेक्सिबिलिटी चाहिने गर्छ, त्यस्तो मुभहरूलाई गर्नको लागि धेरै सजिलो हुने गर्छ, जस्तै एयर चेयर होप, एल्बो होप, फ्ल्याग स्पिन जस्तै आदि पावर मुभहरू। बुस्ट मेन्टल फोकस एन्ड डिसिप्लिन। ब्रेक डान्स ह्यान्डअप गर्नको लागि हामीलाई इन्टेन्स कन्सन्ट्रेसन र फोकस चाहिन्छ। जब हामी सधैँ ह्यान्डअप गर्न थाल्छौँ, हामीले हाम्रो मेन्टल डिसिप्लिनमा इम्प्रुभ भएको नोटिस गर्न पनि थाल्छौँ। रेपिटेटिभ ह्यान्डअप एक्सर्साइज गर्दा हाम्रो फोकस डेभलप बढ्ने गर्छ, जसले गर्दा हाम्रो फोकस गर्ने एबिलिटी, क्षमता बढ्छ र हाम्रो ह्यान्डअप एक्सर्साइज एउटा एक्सलेन्ट एक्सर्साइज हुने गर्छ। इङ्गेज कार्डियोभास्कुलर इन्डुरेन्स। ब्रेक डान्सिङ मात्रै स्ट्रेन्थ र फ्लेक्सिबिलिटी होइन, ब्रेक डान्सिङको लागि कार्डियोभास्कुलर सहनशक्ति, इन्डुरेन्स चाहिन्छ। ह्यान्डअप गर्दा हाम्रो फुल अप्पर बडीको लागि इन्टेन्स वर्कआउट हुने गर्छ, जसलाई गर्दा हाम्रो हार्ट रेट पम्पिङ हुन्छ र ह्यान्डअपलाई हामी डेली रुटिनमा गर्दाखेरि हाम्रो इन्डुरेन्स लेभल छिटै बढेको नोटिस गर्न सक्छौँ। ह्यान्डअप गर्दा र सधैँ गर्दा च्यालेन्जिङ रुटिनमा गर्दा
हाम्रो कार्डियोभास्कुलरमा, स्टामिनामा र इन्डुरेन्समा इम्प्रुभ राम्रो हुने गर्छ। अब लास्टमा सर्टमा भन्दा ब्रेक डान्सको ह्यान्डअप मुभ एउटा थ्रिलिङ जर्नी एडभेन्चर हुने गर्छ। सर्ट ह्यान्डअप गर्दा हाम्रो अप्पर बडीको स्ट्रेन्थ ब्यालेन्स बढ्ने गर्छ र हाम्रो बडी ब्यालेन्स फ्लेक्सिबिलिटी र मेन्टल फोकसमा पनि राम्रो इम्प्रुभमेन्ट हुने गर्छ। यदि हामी आफ्नो ब्रेक डान्स स्किललाई हाई लेभलमा लग्न चाहन्छौँ भने ह्यान्डअप सधैँ गर्दा हामीले आफ्नो बडी र माइन्डमा ट्रान्सफर्मेसन गर्न सक्छौँ। यही थियो ब्रेक डान्सको पावर मुभ ह्यान्डअप सधैँ गर्दा के हुन्छ भनेर। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म किप ब्रिथिङ, स्टे इन्स्पायर्ड, टेक केयर, सी यू।